हेलो, वेलकम और वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई फेरि मेरो नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है। अनि जो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, प्लिज सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनुहोस् होला है भन्न चाहन्छु। सो तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला, म पनि यता एकदमै ठिकै छु। सो आजको ब्लग चाहिँ के हुन्छ भन्दामा चाहिँ तपाईँहरू सबैलाई एउटा इन्फर्मेसन दिनु आँटेको छु मैले, म चाहिँ है। त्यसकै कारणले चाहिँ म आज यो ब्लग बनाएको स्पेसल। सो के हो भन्दामा चाहिँ एकदमै एउटा के भन्नु अब तपाईँलाई गुड न्युज छ है तपाईँहरूको लागि। यो कुरा चाहिँ मैले तपाईँहरूले अब मेरो भ्लग रेगुलरली हेर्नुहुन्छ भने चाहिँ थाहा छ तपाईँहरूलाई, मैले पहिला मतलब 2023 विन्टर टाइममा पनि भनेको थिएँ है। सो गुड न्युज चाहिँ के होला भन्दामा चाहिँ गाइस, तपाईँहरूलाई के त्यस्तो लाग्छ कमेन्टमा लेखिहाल्नु छिटो, के गुड न्युज लाग्दैछ तपाईँहरूलाई है, टक कमेन्ट लेखिदिइहाल्नु होला, अन्त मलाई सेन्ड पनि गरिहाल्नु होला है। सो गुड न्युज चाहिँ छ, हामी चाहिँ छिट्टै नयाँ दोकान ओपनिङ गर्दैछु है। अनि अस्ति कालिम्पोङमा त गऱ्यो, तपाईँहरूलाई थाहै भयो, मैले भ्लग हालेको थिएँ, त्यसको चाहिँ मैले इन्फर्मेसन तपाईँहरूलाई केही पनि दिएको थिइनँ। सो यसको चाहिँ म दिँदैछु है, अन्तखेरि नयाँ दोकान, यस नयाँ दोकान खोल्दैछु हामी छिट्टो नै। सो त्यो चाहिँ कहाँ हो, कुन जग्गा पर्छ, के हो, कि दार्जिलिङमै हो कि फेरि आउट अफ दार्जिलिङ हो, कहाँ हो है, त्यो चाहिँ मैले तपाईँहरूलाई अहिले भन्दिनँ। त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज नै राख्छु, म सरप्राइज नै दिन्छु, त्यो त म भ्लगमा हालिहाल्छु जुन दिन नयाँ ओपनिङ हुन्छ है। सो हाम्रो चाहिँ प्रोग्रेसमा चल्दै नै छ, दोकान चाहिँ हुँदैछ अब है। अनि अहिले चाहिँ हामीले बनाउँदैछु भनौँ न, अब त्यस्तै नै उस भइसकेको छ। सो तपाईँहरूलाई चाहिँ मैले केही देखाउनु सक्दिनँ पनि, कहाँ हो के हो भन्नु पनि सक्दिनँ है, त्यो चाहिँ एकदम उसमै छ। सो तपाईँहरूलाई म पछि भन्छु पनि, देखाउँछु पनि, कहाँ हो, कस्तो छ, के छ, कुन चाहिँ लोकेसन हो। यो लोकेसनहरू पनि तपाईँले एकदमै चिनिरहेको, जानिरहेको नै हो यो लोकेसन है, अनि तपाईँहरूलाई थाहा पनि हुन्छ। सो अनि त्यहाँदेखि हामीले अब अस्तिदेखि खोलौँ भनेर सोचिरहेको थिएँ, तर अहिले चाहिँ हाम्रो राइट टाइम पाएर चाहिँ हामीले त्यो गर्नु ट्राई गरिरहेको छु है। अनि तपाईँहरूले अब हाम्रो जस्तै एसएमजी गियर अहिले अब कति ठाउँमा भइसकेको छ है, त्यसरी नै फेरि आज एउटा खोलिँदैछ। तपाईँहरूले एसएमजी गियरलाई पहिला कसरी माया गर्नुहुन्थ्यो, त्यसरी नै फेरि आजै त्यो नयाँ दोकानमा पनि माया देखाइदिनुहोस्, अब सपोर्ट गरिदिनुहोस् है। अनि त्यहाँको लागि चाहिँ एकदमै नयाँ नयाँ कलेक्सन, एकदम दामी कलेक्सन हामीले हालेको छु। सो त्यो चाहिँ अब कम्पेयर गऱ्यो भने मार्केटमा छैन पनि त्यस्तो छ, त्यो सामानहरू, सामान प्लस जुत्ताहरू है। अनि त्यो सबै म तपाईँहरूलाई देखाउँछु है, कस्तो आएको छ सामान, के आएको छ भनेर। त्यसको त्यही कारणले चाहिँ मैले अहिले चाहिँ हालैमा चाहिँ हाम्रो दोकानको भ्लग चाहिँ नगरी छु, किनभने नयाँ कलेक्सनहरू त आइसकेको छ, तर हामीले एक दुईवटा चाहिँ खोलेर नयाँ यता पुरानो दोकानमा पनि अब डिस्प्लेहरू चाहिँ गरिसकेको छु है। अनि त्यो चाहिँ तपाईँहरूले आएर अब किन्नु सक्नुहुन्छ नयाँ नयाँहरू है। अनि एकदमै नयाँ कलेक्सन एकदमै पुरा आइसकेको छ, त्यो चाहिँ हामीले अहिले खोलेको पनि छुइनँ, हाम्रो बोरामा सिलसिल्टै छ है। अन्त त्यो चाहिँ अब हामी जब हाम्रो नयाँ दोकान ओपनिङ हुन्छ त्यति बेला चाहिँ हामी खोलेर मजाले डिस्प्ले गरेर तपाईँहरूलाई पनि एउटा ओपनिङको भ्लग है दिउँ, अब हालौँ भनेर सोचिरहेको छु। अब कतिजनालाई थाहा हुँदैन नि त, त्यही भएर अब भ्लगमा चाहिँ अब धेरैजना मान्छेले आएर हेर्नुहुन्छ भ्लग है मेरो। सो अन्त हेर्नुहुन्छ, माया दिनुभएको छ, त्यसै कारणले चाहिँ म भ्लगमा चाहिँ तपाईँहरूको लागि है एउटा अब भिडियो पनि सानो भए पनि कम्ती भए पनि भिडियो क्लिक गरेर चाहिँ तपाईँहरूलाई हालिदिन्छु है। हाम्रो लोकेसन प्लस हाम्रो कलेक्सनहरू सबै। सो तपाईँहरूले अब पहिला हाम्रो जुन चाहिँ एसएमजी गियरमै भएको सामानहरू पनि पाउनुहुन्छ, तर त्यो बाइक जुन चाहिँ हाम्रो एसएमजी गियरमा छैन, त्यो बाइक पनि डिफ्रेन्ट भेराइटी पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है यो दोकानमा चाहिँ। यो दोकान चाहिँ हाम्रो अलिकति ठुलो नै लिएको छु नि त, अब पहिलाको हाम्रो दोकान सानो छ, सानो भन्दा पनि ठिकैको छ। त्यो भए तापनि तपाईँहरूले अब यति धेरै है त्यो दोकानलाई माया दिएर अब हामीले ती हाम्रो भेराइटी छ त्यो सबै डिस्प्ले गर्नु नसके तापनि तपाईँहरू आउँदाखेरि हामीले आफै निकालेर दिएर है त्यस्तो सर्भिसहरू गरेको छु। तर अब आउनेवाला जुन चाहिँ दोकान छ त्यहाँ चाहिँ हामीले जति सक्दो चाहिँ हामी डिस्प्ले फुल है, जति हाम्रो कलेक्सन छ फुल डिस्प्लेहरू गर्ने है त्यस्तो भनेर सोचिरहेको छु। अब हेरौँ है कस्तो हुन्छ, के हुन्छ, कसरी बनाउँछ, के गर्छु भनेर, त्यो सबै त म तपाईँलाई इन्फर्मेसन दिने बस्छु, किनभने तपाईँहरू पनि मेरो फ्यामिली नै हो अब होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि म यो जानकारी दिउँ भनेर चाहिँ आज स्पेसली यसकै लागि चाहिँ मैले भ्लग बनाएको हो है। सो अब छिटो ओपनिङ हुन्छ है, अन्त त्यो छिटो ओपनिङ हुन्छ त्यो डेट त्यस्तोहरू चाहिँ अहिले हामीले निकालेको छुइनँ, ओपनिङको कुन चाहिँ राम्रो छ अब राम्ररी सायद देखाएर निकाल्नु पर्यो, ए मतलब ओपन गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ एकदमै है
अब जुन दिन डेट निस्किन्छ जुन दिन हामी बनाइसक्छ त्यहाँदेखि हामी लामाहरू देखाउँछु अनि जुन दिन डेटहरू निस्किन्छ जे हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई पनि भन्छु है यो दिन चाहिँ हाम्रो ओपनिङ छ भनेर सो तपाईँहरूले जो जसलाई थाहा छ उनीहरू आइदिनु होला जो जसलाई थाहा छैन आफ्टर भ्लग हेरेर चाल पाउँछ यहाँ पनि दोकान खोलेछ एसएमजीको भनेर तब चाहिँ तपाईँहरू फेरि आइदिनु होला है जो जो चाहिँ आफ्टर भ्लग हेर्नुहुन्छ उनीहरू पनि आइदिनु होला जो जो भ्लग हेरिकन अब हाम्रो डेली कस्टमरहरू छ उनीहरूलाई थाहा हुन्छ उनीहरू चाहिँ आइदिनुहोस् भनेर म चाहिँ तपाईँहरूलाई यही भन्नु चाहन्छु है यसको लागि चाहिँ मैले आज स्पेसल एउटा भ्लग बनाएको तपाईँहरूको लागि सो है त्यस्तो नै छ यत्तिको लागि चाहिँ मैले भ्लग बनाएको थिएँ तपाईँहरूलाई इन्फर्म दिनुको लागि है अनि वेदरहरू तपाईँहरूको त्यहाँ कस्तो छ एकदमै राम्रै छ होला हाम्रो पनि यहाँ हिजो चाहिँ एकदमै बिहानदेखि बेलुकासम्म पानी आज एकदम घाम बजारमा चाहिँ घाम थियो बजारबाट घर फर्किँदा नानी लिएर आउँदाखेरि चाहिँ पानी पर्दै रहेछ है वेदर यता एकदमै फगी तर अहिले चाहिँ फेरि गाइस यस्तो दामी क्लियर भइरहेको छ सबै ग्रिनिस अन्त हल्का हल्का माथि उसमा चाहिँ फगी आउँदैछ क्या आकाशबाट तल आकाश पऱ्यो तल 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 तलबाट चाहिँ फगी आउँदैछ मजाको भइरहेको छ वेदर चाहिँ सो तपाईँहरू यस्तो वेदरमा त कति बिमार पनि हुन्छ है मै पनि बिमार भएको थिएँ म अहिले अलिक ठिक भएँ है तपाईँहरू पनि बिमार हुनुहुन्छ भने आफ्नो ख्याल राख्नु होला है टेक केयर तपाईँहरू सबैजना आफ्नो आफ्नो उसलाई है सो अब आजको भ्लग चाहिँ म यति नै भन्छु यति नै भन्नुको लागि चाहिँ इन्फर्म दिनुको लागि चाहिँ तपाईँहरूलाई बनाएको थिएँ सो कस्तो लाग्यो के लाग्यो है यही भ्लग यहीँ एन्ड गर्छु अनि तपाईँहरूलाई अब कस्तो लाग्यो हाम्रो त्यो आइडिया त्यो पनि भन्नु होला है सो थ्याङ्क यू फर वाचिङ फेरि नेक्स्ट भ्लगमा भेटौँ होला है नेक्स्ट भ्लग फेरि छिटै लिएर आउँछु अनि आउँदो भिडियोमा तपाईँहरूले पहिलाको पहिला अब जुन चाहिँ अस्ति हिजो अस्तित्र हालेको थियो त्यही भिडियोमा एकदमै माया दिएर हल्का हल्का भ्यूहरू राम्रो आउँदैछ यसरी नै माया दिएर यसरी नै तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भनेर भन्नु चाहन्छु है सो थ्याङ्क यू बाई